प्रिय मन, सर्वप्रथम त स्वीकार्नुहोस् आज शुक्रबार मङ्सिर 1 गते दिनको सन्ध्याकालीन साहित्यिक ज्ञान र साहित्यिक अभिवादन। आदरणीय आत्मीय तथा प्रिय मनहरू, नेपाली साहित्य र साहित्यलाई एउटा साझा विश्वसनीय स्तर र सुगम मञ्च कार्यक्रम स्पन्दनमा गोलाबद्ध गर्दै दिगो विकास र नेपाली साहित्यिक प्रवर्धनमा सहकार्यको थालनी गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको कार्यक्रम स्पन्दन फेसबुक लाइभको एक अर्को नयाँ श्रृङ्खलामा म उपस्थित भइसकेकी छु। हजुरहरूकै साथी सहयात्री कार्यक्रम सञ्चालिका आयुष्मा देवकोटा। आशा छ यहाँहरूले आजको बसाइमा पनि सदाझै हामीलाई माया गर्नुहुनेछ, यहाँहरूको महत्त्वपूर्ण समय निकालेर हामीलाई दिनुहुनेछ र यो 1 घण्टाको बसाइमा आफ्ना अमूल्य रचनाहरू, आफ्ना अमूल्य शब्दहरू हामी माझ पस्काउनुहुनेछ। सर्वप्रथम त स्पन्दन सिंह परिवारलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु यो मिठो अवसरको लागि र स्पन्दन सिंह टिमको तर्फबाट यहाँहरूको सहजतालाई मध्यनजर गर्दै सधैँ शुक्रबारको बसाइमा कार्यक्रम सञ्चालन गर्नुहुने कार्यक्रम सञ्चालिका दिदी विभिन्न कार्यव्यस्तताको बावजुद उपस्थित हुन नसक्नु भएको कारणले, प्रविधिको गडबडीको कारणले, उहाँ अहिले नेटवर्किङ क्षेत्रभन्दा बाहिर हुनुभएको कारणले उपस्थित हुन सक्नु भएन। त्यसै कारणले आज म उपस्थित भएको छु भन्दै यहाँहरूलाई पुनः अनुरोध गर्न चाहन्छु, यहाँहरूले कमेन्ट बक्समा आएर आफ्ना रचनाहरू पस्कन सक्नुहुनेछ। साथसाथै यहाँहरू आफै कलमा जोइन भएर आफ्ना रचनाहरू आफै वाचन गर्न सक्नुहुनेछ भने कार्यक्रमलाई एक लाइक भने अवश्य गर्नुहोला। हजुरहरूको माया र साथले गर्दा हामी आजसम्म यहाँसम्म छौँ भने भोलिका दिनमा पनि आशा छ यहाँहरूले यस्तै माया, साथ र सहयोग दिइरहनुहुनेछ भन्ने अपेक्षाका साथ म भने अब आजको कार्यक्रमतर्फ लाग्दछु। नमन सम्पूर्णमा भन्नुभएको छ दाजु लोचन दाजुले। नमन साथै स्वागत छ दाजुलाई। साथै हुनुहुन्छ दुर्गा, नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार साथै स्वागत छ यहाँलाई पनि। साहित्यिक नमन दिदी लगायत सम्पूर्णमा भन्नुभएको छ। रिजल विनोद उहाँलाई पनि नमन साथै स्वागत छ। साहित्यिक प्रेमी केपी क्षेत्री नमस्कार दिदी भन्नुभएको छ। नमस्कार साथै स्वागत छ यहाँलाई पनि। कृपया म पुनः भन्दछु, यहाँहरूले आफ्ना रचनाहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। साथसाथै आफ्नो रचनाहरू आफै कलमा जोइन भएर वाचन पनि गर्न सक्नुहुनेछ, आफ्नै आमा पस्कन सक्नुहुनेछ भन्दै म कलमा लिन गइरहेको छु। नेटवर्कले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म हामी हिजो पनि हजुरहरूकै साथमा थियौँ, आज पनि हजुरहरूकै साथमा रहिरहनेछौँ र आशा छ यहाँहरूले पनि हाम्रो आशालाई निराशा आजसम्म गर्नुभएको छैन भने भोलिका दिनमा नि गर्नुहुने छैन। यहाँहरूको माया, साथ, सपोर्ट र सहयोग आजसम्म जसरी पाइरहेका छौँ भोलिको दिनमा पनि यसै गरी पाइरहनेछौँ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। सुरुङ्गेली कान्छो नमन साथै स्वागत छ यहाँलाई पनि मिठो मायाको लागि। नमस्कार हजुर भन्नुभएको छ। डे एक्सन जीपीएस शाही सञ्चालिका गायक सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो नमस्कार। जय साहित्यिक, जय स्पन्दन भन्नुभएको छ। नमस्कार दाजु यहाँलाई पनि स्वागत छ। आज कलमा लिन मिलिरहेको छैन, कल आएको छ तर कनेक्टिङ भएको छैन बोल्नु भन्नुभएको। नमस्कार स्वागत छ यहाँलाई। तपाईँको नाम चेन्ज भएछ, म सोचिरहेको हुनुहुन्छ भनेर। म चेन्ज भएको हो र? होइन, हजुरको नाम चेन्ज भएको। होइन, त्यही हो नि हो। ए भगवान, ए मैले अर्को गरेँ, सरी। अनि आराम हुनुहुन्छ? एकदम ठिक छ, सन्चै छ। हजुरलाई कस्तो छ? मौसम कस्तो छ? यता पनि एकदमै ठिक छ। हुन्छ। हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक ज्ञान अभिवादन। म बेलबारी 2 लालुटीबाट बोलिरहेछु। हजुरहरूमा आज एउटा गजल लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरो गजल यसरी सुरु हुन्छ। यस्तो एउटा भरोसाको बर खोज्दैछु,
यस्तो एउटा भरोसाको बर खोज्दै मनमुटु दिने सहयात्रीको घर खोज्दैछु। पागल सरी एक्लै एकान्तमा बर्बर पागल सरी एक्लै एकान्तमा बर्बर आउन थाले। आमा बाहेक अर्को एउटा भर खोज्दैछु। आमा बाहेक अर्को एउटा भर खोज्दैछु। मनमुटु दिने सहयात्रीको घर खोज्दैछु। मनमुटु दिने सहयात्रीको घर खोज्दैछु। बिहान पूर्व बेलुकी पश्चिम धाइरहन्छौ सूर्य। बिहान पूर्व बेलुकी पश्चिम धाइरहन्छौ सूर्य। नटुङ्गिने तिम्रो यात्राको सफर खोज्दैछु। एउटा भर खोज्दैछु। आमा बाहेक अर्को एउटा भर खोज्दैछु। धन हुने र पद हुनेको वीरता जस्तै भयो देश। धन हुने र पद हुनेको वीरता जस्तै भयो देश। शासन गर्ने वीरेन्द्र जस्तै लिडर खोज्दैछु। शासन गर्ने वीरेन्द्र जस्तै लिडर खोज्दैछु। नटुङ्गिने तिम्रो यात्राको सफर खोज्दैछु। नटुङ्गिने तिम्रो यात्राको सफर खोज्दैछु। लाखौं फूल प्रकृतिको काखमा नै फुल्या रहेछन्। लाखौं फूल प्रकृतिको काखमा नै फुल्या रहेछन्। तिनै फूलभित्रबाट सुनगाभाको सहर खोज्दैछु। तिनै फूलभित्रबाट सुनगाभाको सहर खोज्दैछु। शासन गर्ने वीरेन्द्र जस्तै लिडर खोज्दैछु। शासन गर्ने वीरेन्द्र जस्तै लिडर खोज्दैछु। अन्तिम शेरमा छु। अघि बढ्नेहरूको हौसला दुखीको ढाल बनोस्। अघि बढ्नेहरूको हौसला दुखीको ढाल बनोस्। कलीमा देउता रूपी कर्मठ योद्धा नर खोज्दैछु। कलीमा देउता रूपी कर्मठ योद्धा नर खोज्दैछु। यस्तो एउटा भरोसाको बर खोज्दैछु। यस्तो एउटा भरोसाको बर खोज्दैछु। मनमुटु दिने सहयात्रीको घर खोज्दैछु। मनमुटु दिने सहयात्रीको घर खोज्दैछु। धन्यवाद। हृदयदेखि नै आभार यो मिठो गजलको लागि। अर्को वर्षको साउनमा यस्तै मिठो माया दिने वर भेटियोस्। यहाँलाई शुभकामना सहित आजको बसाइबाट छुट्टिन्छौँ। हस्त नमस्कार। हृदय आभार मिठो सुनाएर छुट्टिसक्नु भएको छ भने फेरि म कमेन्टतर्फ लाग्दछु। कमेन्टमा पनि यहाँहरू पनि आउन सक्नुहुनेछ। आफ्नो रचना आफै वाचन गर्न सक्नुहुनेछ भन्दै दुर्गा छेत्री दाजुले भन्नुभएको छ कल त आएको छ तर कनेक्टिङ भएको छैन बुनु भन्नुभएको छ। म कोसिस गरिरहेको छु। पक्कै पनि म हजुरलाई कलमा समेट्ने छु। नमन छ भइमा भन्नुभएको छ सागर आँसुले। नमन साथै स्वागत छ यहाँलाई पनि। म एउटा गजल वाचन गर्छु यहाँनिर आइपुगेको, त्यसपछि म कल लिनेछु। यति बेर रिएक्सन जीबीएस शाहीले पठाउनु भएको गजल छ। तिम्रै यादमा अब प्रिय रुन सकिएन। तिम्रै यादमा अब प्रिय रुन सकिएन। तिमीले भने जस्तै मान्छे हुन सकिएन। गगनको शून्यतामा पनि यात्रा थालेकै थिएँ। गगनको शून्यतामा पनि यात्रा थालेकै थिएँ। तर पनि आकाशको जुनलाई छुन सकिएन। तिमीले भने जस्तो मान्छे हुन सकिएन। उमङ्गको रङ्ग रोज बसन्तको यात्रा खोज। उमङ्गको रङ्ग रोज बसन्तको यात्रा खोज। जुनमा लायो कालो दाग धुन सकिएन। तर पनि आकाशको जुनलाई छुन सकिएन। धेरै लामो यात्रा गर्नु मनहरू नटुक्र्याउनु। धेरै लामो यात्रा गर्नु मनहरू नटुक्र्याउनु। टुक्र्याएको मनलाई दीप बाल्नु पुन सकिएन। तिम्रै यादमा अब प्रिय रुन सकिएन। तिमीले भने जस्तै मान्छे हुन सकिएन। तिमीले भने जस्तै मान्छे हुन सकिएन। हृदयदेखि नै आभार जीवीएस साईज्यूलाई मिठो रचनाको लागि। फेरको बसाइमा पनि यहाँका यस्तै मिठो रचनाहरू लिएर उपस्थित हुनुहुन्छ भन्ने आशाका साथ
बस्दछौ भने म कमेन्टतर्फ लाग्दछु। बहिनी लगायत सम्पूर्ण मनमा नमन आज पनि मेरो अहिले 9 बजेदेखि विशेष कार्यक्रम भएको हुँदा अनुपस्थित रहन्छु, माफी चाहे भन्नुभएको छ महेन्द्र अभागीज्यूले। हुन्छ, हजुरको कार्यक्रम विशेष कार्यक्रम नछुटाउनु होला। यहाँको माया आशीर्वाद त सधैँ हामीसँग छँदैछ। हार्दिक नमन प्रस्तुताज्यू लगायत सम्पूर्णमा भन्नुभएको छ। कुमार थापा कुमार दाजुले भने लोकेशनाथ खनाल हुनुहुन्छ। हार्दिक नमन। सम्पूर्ण कार्यक्रम स्पन्दनलाई सुनेर हेरेर बस्नुभएको साहित्यिक अनुरागी लगायत कार्यक्रम सञ्चालिका बहिनीलाई भन्नुभएको छ। यतिदेखि नै आभार तथा स्वागत छ यहाँलाई पनि पुनः। हार्दिक नमन कार्यक्रम प्रस्तुता बहिनी साथै सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक संस्थाहरूमा भन्नुभएको छ। दिदीले पनि सरस्वती राणा दिदी आउनुभएको छ भने आहा सुन्दर आमा बाहेक अर्को एउटा घर खोज्दैछु भन्नुभएको शेर भन्नुभएको छ। साँच्चीकै मिठो थियो उहाँको शेर। हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु जसले कमेन्ट गर्नुभएको छ। यति बेरसम्म मलाई जसले सुनेर साथ दिनुभएको छ। आशा छ यहाँहरूले कार्यक्रमलाई एक लाइक र एक सेयर जरुर गर्नुहुनेछ सम्पूर्णले भन्दै म कलमा लिन गइरहेकी छु। म कलमा पनि लिन गइरहेको छु। सँगसँगै म एउटा मुक्तक पनि आएको छ। म कल सँगसँगै यो मुक्तकलाई पनि वाचन गर्छु। साहित्यिक प्रेमी केपी छेत्रीले पठाउनु भएको मुक्तक छ। म फूल तिमीलाई फूलको डाली बनाउँछु, म फूल तिमीलाई फूलको डाली बनाउँछु, तिम्रो कान्छी बहिनीलाई साली बनाउँछु। धेरै भाउ नदेखाऊ है सानो तिमीले, म बेहुला तिमी बेहुली यसपाली बनाउँछु। म फूल तिमीलाई फूलको डाली बनाउँछु, तिम्रो कान्छी बहिनीलाई साली बनाउँछु भन्नुभएको छ। यहाँको यो रहर छिट्टै पुरा होस् भन्दै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु यो मिठो मुक्तको लागि। एकदमै मार्मिक सर भन्नुभएको छ। नरेश दाजुले यता लेखनाथ खनाल दाजुको गजल आएको छ। म उहाँको गजल वाचनतर्फ लाग्दछु। तिमी महल छोडी गरिबको झुप्रोमा रमाउन सक्छौ त, तिमी महल छोडी गरिबको झुप्रोमा रमाउन सक्छौ त, दिएनन् माग्न म आउँदा भने भागेर आउन सक्छौ त, तिमी महल छोडी गरिबको झुप्रोमा रमाउन सक्छौ त, दिएनन् माग्न म आउँदा भने भागेर आउन सक्छौ त, खेतबारीमा म हलो जोत्छु अन्न फलाउनु पर्छ हामीले, खेतबारीमा म हलो जोत्छु अन्न फलाउनु पर्छ हामीले, साँच्चीकै भन तिमीले अन्नको बिउ जमाउन सक्छौ त, म माग्न आउँदा दिएनन् भने तिमी आउन सक्छौ त, गाई बस्तु छन् गोठमा घाँस काट्नु छ मेलापात गर्नु छ, गाई बस्तु छन् गोठमा घाँस काट्नु छ मेलापात गर्नु छ, भन तिमी हँसिया कुटो कोदालो समाउन सक्छौ त, साँच्चीकै भन न तिमीले अन्नको बिउ जमाउन सक्छौ त, जमाना खराब छ हेर सानो कुरौटे छ हाम्रो समाज यो, जमाना खराब छ हेर सानो कुरौटे छ हाम्रो समाज यो, घरको काम गरेर आफ्नो इज्जत कमाउन सक्छौ त, भन तिमी हँसिया कुटो कोदालो समाउन सक्छौ त, मिनी स्कर्ट जिन्सको प्यान्ट पहिरने तिम्रो बानी होला, मिनी स्कर्ट जिन्सको प्यान्ट पहिरने तिम्रो बानी होला, बदलेर बानीलाई गुन्यौ चोली पटुकी लगाउन सक्छौ त, घरको काम गरेर आफ्नो इज्जत कमाउन सक्छौ त, पिरतीको बयान गर्दै गर्दै गाउँदै नाच्दै दिन बिताउनु छ, पिरतीको बयान गर्दै गाउँदै नाच्दै दिन बिताउनु हामी जीवनभरि लोकभाकामा गीत गुनगुनाउन सक्छौ त, बदलेर बानीलाई गुन्यौ चोली पटुकी लगाउन सक्छौ त, तिमी महल छोडी गरिबको झुप्रोमा रमाउन सक्छौ त, दिएनन् माग्न म आउँदा भने भागेर आउन सक्छौ त, दिएनन् माग्न म आउँदा भने भागेर आउन सक्छौ त। लेखनाथ खनाल अङ्कुर अर्जुन चौपारी छ दरौ स्याङ्जा, साथै 2000 कति सालमा लेखेको गजल पनि भन्नुभएको थियो यहाँले, कमेन्ट माथि गयो।
हृदयदेखि नै आभार यो मिठो गजलको लागि यहाँलाई फेरिको बसाइमा पनि यस्तै मिठो मिठो गजलहरू लिएर उपस्थित हुनुहुन्छ भन्ने आशा लिएका छौँ भने यति बेर म कमेन्टतर्फ लाग्दछु। कमेन्ट हार्दिक नमन सागर आशु सर, हार्दिक नमन सरस्वतीज्यू भन्नुभएको छ। उपस्थित सम्पूर्णमा नमन भन्नुभएको छ। नमन शिष भन्नुभएको छ। रामदाजुले पनि नमन साथै स्वागत छ यहाँलाई पनि भन्दै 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 एकदम मिठो मुक्तक भन्नुभएको छ। हार्दिक नमन भन्नुभएको छ। कल्मी सिस्टर भन्नुभएको छ। गोविन्द थापाज्यूले मैले कल गरेको तर कल कनेक्ट भइरहेको छैन। वाउ भन्नुभएको छ। कृष्ण थापा बाँसुरी दाजुले नमन छ बहिनी, नमन भन्नुभएको छ। नमन छ साथै स्वागत छ यहाँलाई पनि। हँसिया कुटोको दालो समाउन सक्छ त आहा सुन्दर भन्नुभएको छ रामदाजुले। आहा मिठो गजल अनि सुन्दर वाचन भन्नुभएको छ। हृदयदेखि नै आभार। नमन छ सम्पूर्ण साहित्यिक प्रेमीमा एक मुष्ट नमन भन्नुभएको छ। वाचन आहा भन्नुभएको छ। नमन छ बहिनी सञ्चालिका बहिनीमा नमन भन्नुभएको छ। हृदयदेखि नै आभार यो मिठो मायाको लागि, यो मिठो साथको लागि। यहाँहरूको यस्तै मिठो मिठो कमेन्ट, यस्तै मिठो मिठो आशीर्वाद, यस्तै मिठो मिठो समयको अपेक्षा गर्दै हामी उपस्थित भएका छौँ र यहाँहरूले यस्तै मिठो अवसर दिइरहनु भएको छ। आकाश सर हजुरले के लिङ्क पठाउनु भयो? यो लिङ्क खुल्दैन सम्भवतः यहाँनिर। क्षमा चाहन्छु यहाँप्रति र पुनः पनि म उही कुरा दोहोऱ्याउन गइरहेको छु। यहाँहरूलाई कार्यक्रम के कस्तो लाग्छ सुझाव सल्लाह दिन भने नभुल्नुहोला र कमेन्ट बक्समा आफ्नो रचना छोड्न पनि नभुल्नुहोला। नमन स्वागत छ दाजु। हार्दिक नमन गरे, एकदम नमन गरे। अलि हतार भएर एकदम आराम छु। हतार भएको भएर रिक्वेस्ट गरिहालेँ कि अलि के गर्ने यस्तै छ है। यो सबै भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो। जोडिदिनु हुने आदरणीय व्यक्तित्वप्रति हार्दिक आभार व्यक्त गर्दै म परिचय सहित रचना राख्न गइरहेको छु। म उमेश गौरी गाउँले, निजगढ 9-12 हाल झारखण्ड भारतबाट जोडिने यो अवसर पाएँ। आज तोटक छन्दमा एउटा कविता छ, 4 लाइन लेख्न सिक्दैछु, सुनाउने प्रयास गर्छु। कस्तो हुन्छ? वनकै रसले भुलियो पुतली, गुलियो रसमा भुलियो पुतली। कविता जसरी कसियो पुतली, सब जीवनको रसिलो पुतली। म तिमी जसरी कसिने कसरी, भनिदे कविता बनिने कसरी, भनिदे कविता बनिने कसरी। पुतली जसरी सजिने कसरी, रसिलो कविता बनिने कसरी। पुतली जसरी सजिने कसरी, रसिलो कविता बनिने कसरी। उड्ने कसरी तिमीले जसरी, जनमानसमा चिनिने कसरी। उड्ने कसरी तिमीले जसरी, जनमानसमा चिनिने कसरी। भनिदे मतला सजिने कसरी, गजलै बनाई पढिने कसरी। भनिदे मतला सजिने कसरी, जन्म गजलै बनाई पढिने कसरी। सुरमा सुरिलो बनिने कसरी, देखिने जगमा बनिने कसरी। भनिदे पुतली मनको मनले कसरी, सुरिलो लयमा रचिने कसरी। भनिदे पुतली मनले कसरी, सुरिलो लयमा रचिने कसरी। हस् बुने, धन्यवाद। आभार दाजु, मिठो कविता सुनाउनु भयो। यो परदेशी भूमिमा रहेर पनि नेपाली साहित्यलाई
नेपाली माटोलाई धेरै माया गर्नुहुन्छ। यो माया सदैव पाइरहेका छौँ र पाइरहन्छौँ भन्ने आशा छ। अधिकारै जमाइसक्यौँ अब त। हुन्छ दाजु, फेरिको बसाइमा पनि यस्तै अमूल्य समय र यस्तै अमूल्य शब्दहरूका लागि फेरि पनि भेटिनेछौँ। आजको बसाइबाट छुटिन्छौँ। हस् एकदम शुभरात्रि। जय साहित्य, जय स्पन्दन भने छुटिन चाहे। हुन्छ दाजु, हस्, शुभरात्रि। आभार दाजुलाई मिठो कविता वाचन गरेर गइसक्नु भएको छ। उहाँले मिठो छन्दमा रहेको आफ्नो रचनालाई परदेशी भूमिमा रहेर पनि हामी नेपाली मन, नेपाली माटो, नेपाली शब्दहरूलाई, नेपाली साहित्यलाई कहिले भुल्न सक्दैनौँ र भुल्ने पनि छैनौँ। यो मिठो मायाको लागि, यो मिठो साथको लागि हृदयदेखि नै आभार व्यक्त गर्दै म कलमा जोड्ने कल ट्राई धेरैजनाले गरिसक्नु भएको छ र पनि कलमा जोइन गराउन मैले सकिरहेकी छैन। सबैजना फेरि कसैको नभएको पनि होइन। प्रयास गर्नुलाई जोड्नलाई नानु भन्नुभएको छ दाजुले। पक्कै पनि दाजु, मैले कोसिस गरिरहेकी छु, जोड्ने छु यहाँलाई पनि। भव्य बसाइ नानु नमन भन्नुभएको छ। रवि दाजु आइपुग्नु भएको छ। नमन दाजु, साथै स्वागत छ यहाँलाई पनि। यहाँ सुन्दर भन्नुभएको छ दिदीले। हृदयदेखि नै आभार यहाँलाई पनि। म कलमा जोड्ने जमर्को पनि गरिरहेकी छु, गरिरहनेछु। साथसाथै यहाँहरूको कमेन्ट पनि समेट्ने कोसिस गरिरहेकी छु। मैले यता अलिक मास्तिर गजल भेटाए थिएँ अघि। हार्दिक नमन सम्पूर्णलाई। कार्यक्रम सञ्चालिका बहिनीलाई विशेष धन्यवाद मिठो वाचनको लागि भन्नुभएको छ लोकेशनाथ खनाल दाजुले। हृदयदेखि नै आभार दाजु, यो मिठो प्रतिक्रियाको लागि। साथसाथै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। आफ्नो मिठो रचनालाई पस्किदिनु भयो, आफ्ना मूल्य शब्दहरूलाई छरिदिनु भयो र हामीले वाचन गर्ने, सुन्ने अवसर पायौँ। यहाँका पवित्र शब्दहरू आहा भव्य बसाइ भन्नुभएको छ केशर दाजुले। पक्कै पनि यहाँहरूको मायाले गर्दाखेरि बसाइ भव्य नै भइरहेको छ। आज सायद थोरै प्रविधिक गडबडी त छ नै भन्ने लागिरहेको छ, किनकि मैले कलमा चाहेर पनि सबैजनालाई समेट्न सकिरहेकी छैन। कति बेरसम्म हुन्छ यो गडबडी, यो समस्या रहेसम्म यस्तै नै छ। हरेक दिन हामी हरेक एउटा नयाँ उद्देश्य र नयाँ जोसका साथ उपस्थित हुन्छौँ र पनि केही न केही कुराले हामीलाई निराशा दिइरहेको हुन्छ, निराश बनाइरहेको हुन्छ र पनि हामी पछाडि पन्छिँदैनौँ। दाजु नमन, स्वागत छ यहाँलाई। नमन बहिनी, हार्दिक नमन। धेरै एकदम खुसी भए, आभारी भए, खुसी लाग्यो। आज पहिलो पटक हजुरको कार्यक्रममा जोडिन पाउँदाखेरि आफैलाई म भाग्यवान ठानेको छु। आरामै हुनुहुन्छ? एकदमै दाजु, हजुरको के छ खबर? हजुर बहिनी, यहाँ पनि ठिक छ, एकदम सकुशलसँग बाँचिरहेका छौँ। कोरोनासँग लड्दै पनि हामीले जितेर आयौँ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। ल हुन्छ, म कार्यक्रमतर्फ जाने अनुमति चाहन्छु। हुन्छ दाजु, हुन्छ। ल हुन्छ। कार्यक्रम स्पन्दका कुशल प्रस्तोता मेरी प्यारी बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशर बोरा, अछाम जिल्ला सुदूरपश्चिम, हाल म भारतको नासिकबाट बोल्दैछु। ल हुन्छ बहिनी, म एउटा गजल सुनाउने अनुमति चाहन्छु। हुन्छ दाजु, हस्। यो जिन्दगीमा बढी अनौठो प्रहार भएको छ, न यता न उता अचेल कारागार भएको छ। यो जिन्दगीमा बढी अनौठो प्रहार भएको छ। यी सारा सपनाहरू विलीन बनेर गइदिए, कलम बनाउन खोजे तरवार भएको छ। यो जिन्दगीमा बढी अनौठो सायद प्रविधिले धोका दिइसकेको छ, उहाँको आवाज बिचमा अड्कियो। फेरि कल ट्राई गर्नु दाजु, क्षमा चाहे मैले, यहाँको कल विषयमा काटियो। म पुनः पनि हजुरलाई जोड्ने कोसिस गरिरहनेछु भने फेरिको बसाइमा पनि म यहाँलाई जोड्ने छु। समय, परिस्थिति र नेटवर्क सबै थोकले साथ दिए अनुसार। अरे दाजुको त नेट नै गयो जस्तो छ, दाजु नै हराउनु भयो। ठिकै छ, म यहाँहरूलाई अहिले जतिजना हुनुहुन्छ उहाँहरूलाई नै कलमा जोइन गराउने कोसिस गरिरहनेछु। साथसाथै यहाँहरूको कमेन्टलाई पनि लिनेछु। कलमी भन्नुभएको छ, भर्खरै कल गरेको थिएँ, यहाँको डिस्लाइन भएको छ। कलचन्द्र बोहरा दाजु, साथै केशर दाजु, कसैको कल आउँदा कट हुन पुग्यो भन्नुभएको छ। ठिकै छ दाजु, कहिलेकाहीँ
नचाहेर नभएर पनि हुन्छ यस्तो। म फेरि पनि यहाँलाई जोड्ने छु। यति बेला भने मैले दुर्गा छेत्री दाजुलाई जोड्न खोजिरहेकी छु, उहाँको कनेक्टिङ भएको छैन। आज नेटवर्क परिस्थिति र प्रविधिले साथ दिएसम्म म सबैजनालाई कलमा समेट्ने जमर्को गरिरहेकी छु र गरिरहनेछु। पुनः पनि यति बेलासम्म जसले मलाई सुनेर छ दाजु हजुरको डिसलाइन मात्रै भइरहेको छ, किन हो कुनी? चन्द्र बोहरा दाजु हजुरको डिसलाइन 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 भनेको छ। मैले धेरै पटक कल गरिसकेको छु। पुनः पनि म उही कुरा दोहोऱ्याउँछु, यहाँहरूलाई कार्यक्रम के कस्तो लाग्छ, स्पन्दन के कस्तो लाग्छ, स्पन्दनको योजना के कस्तो लाग्छ र अहिलेसम्म भइरहेका कार्यक्रम र हुँदै गइरहेका र हुने कार्यक्रमहरूमा के कस्तो राख्दाखेरि कस्तो हुन्छ, के हुँदा कस्तो हुन्छ, यहाँहरूको सुझाव सल्लाहले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र आशा छ फेरिको बसाइमा पनि यहाँहरूले यस्तै गर्नुहुनेछ भन्ने। लोचन दाजु कता जानुभयो? एकचोटि कमेन्ट सरसर्ती हेरिदिनु भयो भने म आभारी हुने थिएँ दाजु। यहाँले डिसलाइन भनिरहेको छ हजुरको कलमा, कल जोइन गराउँछु सकेसम्म। यहाँहरूले पनि कार्यक्रमलाई माया गरेर एक लाइक एक सेयर गरिदिनु भयो भनेदेखि विभिन्न अन्य स्रष्टाहरूसम्म पुग्ने थियो र हामीले सुरु गरेको यो योजनालाई पनि सफल हुने थियो। विभिन्न व्यवस्थाहरूमा र नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार बहिनी, नमस्कार। धेरैचोटि कल लगाउनु भयो, धेरैचोटि काट्यो, के भएर भयो अब थाहा भएन मलाई पनि। धेरै प्रविधिले गर्दा के गर्नु, हेर्नु न यस्तै छ, केही नलाग्दो रहेछ योसँग हाम्रो। केही लाग्दैन सत्य भन्नुभयो। म डुटीमा जन्म भएर अहिले भारतमा छु, कैलालीमा घर छ। यो एउटा कविता छ सानो र त्यही पढ्न जान्छु बहिनी। कस्तो छ पढ्ने गलो भने त्यति राम्रो छैन, बहिनीहरूले माया गरिदिनुहुन्छ ए भन्छु, रहर लाग्छ। देउडा सेउडा खेल्ने मान्छे हो पहिले हो। वर्षायाम आकाश बादल हुने, वर्षा हुने दिन बाह्रै मास हराभरा वन हुने, आनन्द हुने मन। त्यही गाउँमा पुर्खा बसे आनन्दको जीवनी, छोरी आज मुगलान बस्नु पर्दा दुखी भएको छु नि। छोरी आज मुगलान बस्नु पर्दा दुखी भएको छु नि। मेरो धड्कनमा यही मनमा बिर्सिनु सक्ने पल, सपनामा हर दिन देखिने हुँदा हर्षासु बग्ने भल। के भन्छन् वनका रुखहरू पाखा पखेरा सब, बन्जर बिरान आज जन्मथली आबाद होला कब। बन्जर बिरान आज जन्मथली आबाद होला कब। बगेकी बिचमा कलकल गरी नदी उनै मन्धरा, भग्दै झरना छलछल गरी उनै कुना कन्दरा। खाँदैछन् जङ्गलमा फलहरू, गिज्या उदै बाँदर। ठुकी खुसी छन् वनमा रमाइरहने वनका सबै जानवर। खुसी छन् वनमा रमाइरहने वनका सबै जानवर। हावा साथ सुसेल खेलिरहने वनका ती सल्लाहहरू, झरेका कुसुम वसन्त ऋतुमा गिर्दै ती सिमताहरू। टिपेका सिमटी बिचार वनमा बिर्सेर बिर्सिन्न है। लेख्दामा कविता कुनै अतीतका लेखेर सकिन्न है। लेखेका कविता कुनै अतीतका लेखेर सकिन्न है। तेलेको वनमा झपक्क छ त्यहाँ गुराँसले खर्जुले, पुर्खा आपसमा तहाँ मिलजुली बस्थे अति हर्षले। लाटा काफली बिराज शिखरमा आहा कति सुन्दर, आत्माले पनि भन्छ स्वर्ग सरियो हो देवताको घर।
आत्माले पनि भन्छ स्वर्ग सरी हो देवताको घर, हो देवताको घर। धन्यवाद, आभार व्यक्त गर्छु बहिनी, जोडिदिनु भयो। यतिदेखि नै आभार यहाँलाई यो मिठो रचनाको लागि। फेरिको बसाइमा पनि यहाँको यस्तै मिठो रचनाको साथ फेरि भेट्ने बाचा गर्दै आजको बसाइबाट छुट्टिन्छौँ। आभार व्यक्त गर्दछु बहिनी, सम्पूर्ण स्पन्दन कार्यक्रमका सम्पूर्ण अग्रज गुरु संस्था सम्पूर्ण स्पन्दन परिवारलाई मनदेखि आभार व्यक्त गर्न चाहन्छु, छुट्टिन चाहन्छु। धन्यवाद बहिनी, बोल्नुभयो, माया गर्दै गर्नुहोला भन्ने आशा राख्छु। देखि आभार दाजुलाई मिठो रचना वाचन गरेर गइसक्नु भएको छ। यहाँले आफ्नो सुन्दर मिठो रचनालाई सुन्दर लय दिएर भने यति बेरको बसाइमा भने म पुनः पनि कलमा जोड्न गइरहेकी छु रवि दाजुलाई। सम्भवतः नेटवर्कले साथ दिएको छैन आज र सबैलाई जोड्न पाएकी छैन। प्रविधि समस्या होला, पुनः मन नजोडिएर दुखी छैन, जसलाई लाग्छ उसलाई जोड्नु, कसैलाई जोड्न नमिले झरेका रचनाहरू वाचन गर्नु ल श्रोताका भन्नुभएको छ। हुन्छ, पक्कै पनि दाजु, हजुरलाई कल गर्ने कनेक्टिङ भइरहेको छैन। अहिले त हजुरलाई कलको अप्सनमा पनि देखाइरहेको छैन। मैले देखाएसम्म भएसम्म सकेसम्म कोसिस गरिरहेकी छु यहाँलाई समेट्नका लागि। क्षमा प्रार्थी छु। म चाहँदै पनि नचाहँदै पनि विभिन्न झमेलाहरूलाई समेट्नुपर्छ, हामीले झेल्नु पर्ने रहेछ। यहाँहरूलाई यहाँ जोइन गराएर यहाँहरूकै आवाजमा यहाँहरूकै रचना सुन्ने रहर हुँदाहुँदै पनि प्राविधिक गडबडीको कारणले हामीले लिन सक्दैन रहेछौँ। कल गर्नु भएको छ, कल लाग्छ, तर डिसलाइन हुन्छ कल लागिसकेपछि। लोचन दाजु, तपाईँको त झन् कल नै उत्यो भयो। कल नि भन्नुभएको छ उर्मिला पन्तले। हस्, म हजुरलाई कल गरिरहेकी छु। नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते बाबु, धन्यवाद धेरै धेरै नानु। कस्तो नेटले धोका दियो भने आज हेर्नु न, त्यस्तै भइरहेछ। जसको पनि कल बल्ल लाग्यो भने नि डिसलाइन हुन्छ, कलै लाग्दैन, या आएको रिसिभ नै हुँदैन भइरहेछ। हिजो पनि त्यस्तै भइरहेको थियो। दिपासँग मेरो जोडिएर पटक्कै लाग्दै नलागेर फर्केको। त्यो मौसमले हो कि खै केले हिजो आज प्रविधिमा धेरै समस्या आइरहेछ। ठिकै छ, अब एकचोटि जोडिहाल्नु भयो। मेरो आवाज सुनिया छ है? कहिलेकाहीँ त आवाज सुनिँदैन, पज भएर हिजो त त्यस्तो भइरहेको थियो। आज भानु जयन्तीको सप्ताह सकिने दिन, अन्तिम दिन, म भानुकै कविता एउटा सुनाउँछु। सुनेकै भए पनि जोडेर है। गाउँ गाउँ बस्ती बस्ती भानु उदाए, ज्ञान ज्योति प्रकाश सबमा सुहाए। गाउँ गाउँ बस्ती बस्ती भानु उदाए, ज्ञान ज्योति प्रकाश सबमा सुहाए। ज्ञान रूपी साहित्य आकाश का तारा, ज्ञान रूपी साहित्य आकाश का तारा, तिमी हौ तिमी हौ सबै नेपाली का प्यारा। श्री कृष्ण बाजे का नाती रहेछौ साह्रै नै जाति, श्री कृष्ण बाजे का नाती रहेछौ साह्रै नै जाति। जगमगाई चम्किरहेछौ भानु साहित्य आकाश माथि। साहित्य आकाश का हे चम्किला तारा, साहित्य आकाश का है चम्किला तारा, आदि कवि भानुभक्त नेपाली का प्यारा। साहित्य आकाश का है चम्किला तारा, आदि कवि भानुभक्त नेपाली का प्यारा। अश्रुजल भरेर निराञ्जली, भावपूर्ण गर्छु तिमीमा श्रद्धाञ्जली। अश्रुजल भरेर निराञ्जली, भावपूर्ण गर्छु तिमीमा श्रद्धाञ्जली। गाउँ गाउँ बस्ती बस्ती भानु उदाए, ज्ञान ज्योति प्रकाश सबमा फैलाए। कतिको सुनियो थाहा भएन, सक्यो कविता नानु। राम्रो सुनिएको छ, मिठो सुनिएको छ, एकदमै मिठो मर्मस्पर्शी भानुमा समर्पित यो कवितालाई लिएर उपस्थित हुनुभयो। हृदयदेखि नै आभार व्यक्त गर्दछु यहाँलाई। फेरिको बसाइमा पनि यस्तै मिठो रचना लिएर उपस्थित हुनुहुन्छ भन्ने आशाको साथ आजको बसाइबाट छुट्टिन्छौँ। धन्यवाद, नमस्ते। हृदयदेखि नै दिदीलाई आभार व्यक्त गर्दछु। स्पन्दन कार्यक्रममा स्पन्दन परिवारलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु भन्नुभएको छ चन्द्र बोहरा दाजुले। पक्कै पनि हृदयदेखि नै आभार दाजु, यहाँलाई पनि एकदमै मिठो
उर्मिला दिदीज्यू नमन भन्नुभएको छ। सरस्वती दिदीले पनि हृदयदेखि नै आभार व्यक्त गर्दछु। नमन सर भन्नुभएको छ। गजब भन्नुभएको छ। लोचन दाजुले योबाट ट्राई गरौँ न भन्नुभएको छ। म ट्राई गर्छु दाजु। सकेसम्म तपाईँ तमाम साहित्यिक मनहरूलाई समेट्ने जमर्को गरिरहेकी छु र पक्कै पनि समेट्ने छु भनेकी छु। हेरौँ प्रविधिले कतिको साथ दिन्छ यहाँलाई समेट्नका लागि। नमन स्वागत छ। नमन बहिनी, साहित्यको अभिवादन बहिनी लगायत सम्पूर्णमा चाहिँ म एउटा रचना सुनाएर बाहिरिनेछु। हुन्छ दाजु। चोटहरूले छिया छिया भएको छु, तिमी छैनौ एक्लो दुनियाँ भएको छु। चोटहरूले छिया छिया भएको छु, तिमी छैनौ एक्लो दुनियाँ भएको छु। कुटे चामल पिसे धुलो भन्छ होला, सम्हालेर राख प्रिया बिहा भएको छु। तिमी छैनौ एक्लो दुनियाँ भएको छु। दाग होला त्यो डिम्पलको छेउतिर, दाग होला त्यो डिम्पलको छेउतिर, किनकि म त अचेल खिया भएको छु। सम्हालेर राख प्रिया बिहा भएको छु। कहिल्यै नरुनु है मेरो सम्झनामा, कहिल्यै नरुनु है मेरो सम्झनामा। आँसुले भिज्ला नि म तकिया भएको छु, किनकि म त अचेल खिया भएको छु। वियोगमा छ तिम्रो फुलको थुङ्गा, वियोगमा छ तिम्रो फुलको थुङ्गा, गरुङ्गो छ चोट पनि हरिया भएको छु। आँसुले भिज्ला नि तकिया भएको छु। चोटहरूले छिया छिया भएको छु, तिमी छैनौ एक्लो दुनियाँ भएको छु। हृदयदेखि नै आभार दाजु। मिठो रचना वाचन गरिसक्नु भएको छ यहाँले। हतारमा थिएँ, कार्यक्रममै रहिरहनेछु भने, तर म हतारमा थिएँ, हतारमा वाचन गरेँ, म बाहिर धन्यवाद। हुन्छ दाजु, हस्। आभार। फुलको थुङ्गा दाजुलाई मिठो रचना वाचन गरेर गइसक्नु भएको छ। सुरेश दाजु आउनु भएको छ। आहा भन्नुभएको छ। सागर दाजुले मिठो भन्नुभएको छ। आहा भन्नुभएको छ। नमन सर नमन छ फुलको थुङ्गा दाजु भन्नुभएको छ। प्रस्तुत आशा बहिनी लगायत सम्पूर्णमा हार्दिक आभार भन्नुभएको छ। हार्दिक नमन छ। आहा मिठो रचना भन्नुभएको छ। हृदयदेखि नै आभार यो मिठो मायाको लागि, यो मिठो उपस्थितिको लागि, यो मिठो साथको लागि। यहाँहरू तमाम साहित्यिक मनहरूलाई यहाँहरूको यस्तै मिठो माया, यस्तै मिठो साथ र सहयोगले गर्दा सिङ्गो स्पन्दन परिवार यहाँसम्म छौँ र आशा छ भोलिको दिनमा यहाँहरूको माया ममता सधैँ यस्तै रहिरहनेछ भन्ने विश्वास पनि छ। गजब भाव छ गजलको स्वर भन्नुभएको छ। पक्कै पनि गजब मिठो भाव थियो। वा सुन्दर भन्नुभएको छ। उनलाई पन्त दिदीले पनि हृदयदेखि नै आभार। तमाम साहित्यिक मनहरूलाई जसले यति बेरसम्म मलाई सुनेर साथ दिइरहनु भएको छ, जसले यति बेरसम्म मलाई हेरेर साथ दिइरहनु भएको छ, तपाईँ तमाम साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु। भने पुरा पनि यहाँहरूका रचनाहरू कमेन्ट बक्समा राख्नुभयो भने म यहाँहरूको कमेन्टमा आएका रचनाहरूलाई पनि समेट्नेछु। सँगसँगै यहाँहरू कलमा जोइन भएर आफ्नो रचना आफै पनि वाचन गर्न सक्नुहुनेछ। प्रविधिले साथ दिएसम्म म यहाँहरूलाई पनि समेट्नेछु। पुनः जानकारी गराएँ, सधैँ झैँ आजको बसाइमा कार्यक्रम सञ्चालन गर्ने हाम्रो सञ्चालिका दिदी विभिन्न कार्यवशका कारणले गर्दा उपस्थित हुन सक्नु भएन र म यो कार्यक्रमलाई लिएर उपस्थित भएकी छु। हार्दिक आभार आशा बहिनी, मलाई रचना वाचनको अवसर दिनुभएकोमा भन्नुभएको छ। हृदयदेखि नै आभार हजुरलाई पनि दिदी। हजुरले मिठो रचना लिएर आउनुभयो, हाम्रो बसाइलाई बसाइ जस्तै बनाइदिनु भएकोमा म कलमा जोड्न गइरहेकी छु। यदि प्रविधिले साथ दियो भने उहाँलाई पनि कलमा लिनेछु। डिस्लाइन भइसकेको छ उहाँको कल लाग्छ तर डिस्लाइन हुन्छ, खै कुन्नी किन हो। यो नमन स्वागत छ यहाँलाई। पोहोर साल ती हातहरूमा मेरै नामको मेहेन्दी थियो। पोहोर साल ती हातहरूमा मेरै नामको मेहेन्दी थियो। यो वर्ष खै थाहा भएन कसको परेछ, यो वर्ष खै थाहा भएन कसको परेछ। पोहोर साल ती हातहरूमा मेरै नामको मेहेन्दी थियो। यो वर्ष खै कसको परेछ थाहा भएन। हजुर यो एउटा शेरसँगै नमन गरे। नमन छ यहाँलाई, स्वागत छ। मेहेन्दी लाउनु भयो कि भएन? ल ल ल पुरै लागेको छ क्या। होइन, समाजले नस्वीकारला कि भन्ने डर लागेर लागिसकेको छु। ठिक ठिक ठिक। के छ मेहेन्दी त मेरो जस्तै नभयो होला, जानकारी भएरै लाग्यो होला। कसको लाग्यो त्यसैले खाली छ मेहेन्दीको दाग मात्रै राखेको है लाएँ भन्नका लागि। ठिक छ लाउनु पर्यो होइन, समय हो, यो मौसम पनि हो र आजको विशेष दिन पनि हो। त्यही भएर पनि
सुटुक्क भन्न मन लागेको कुरा हो मलाई चाहिँ हैन। ठिक छ, अनि कुशल मङ्गल होइसिन्छ? एकदमै यता त कुशल मङ्गल आराम सबैजना। हजुरको के छ खबर? ठिक छ, तपाईँ कुशल छु, मङ्गल छु, चलिराखेको छ जिन्दगी। बाटोमा थिएँ, हिँड्ने क्रममा ट्याक्कै बाटोको छेउमा बसेर म बोलिराखेको अवस्था छ। ड्युटी सकाएर कोठामा जाँदैछु जब फोन आइसकेपछि अड्यौँ त भनेर बिच बाटोमा अड्डिया छु होइन। पोल देखिरहेको छ लाइट, उसले चाहिँ मलाई सहयोग गरेको छ केही क्षणको लागि। हुन्छ, यसो भए यो बिच बाटोमा धेरै नउभिउ, घर पुगेर आरामले कार्यक्रमलाई पक्कै पनि निहाल्नु हुनेछ। अहिले चाहिँ रचना सुनाउनुहोस् यसो भए। सुनाउनु बाबा किन मन नलगाई लगाउनु पर्छ। ए मेरो बाबा किन मन नलगाई लगाउनु पर्छ। बाबु समय हो, भोको पेट पानीले अगाउनु पर्छ। बाबा किन मन नलगाई लगाउनु पर्छ। बाबु सिरियसली समय हो, भोको पेट पानीले लगाउनु पर्छ। ससाना बालिका जस्तै छिन् मेरी प्रेमिका पनि। ससाना बालिका जस्तै छिन् मेरी प्रेमिका पनि। ससाना बालिका जस्तै छिन् मेरी प्रेमिका पनि, जसलाई ससानै कुरामा बारम्बार ठोकाउनु पर्छ। जसलाई ससानो कुरामा बारम्बार ठोकाउनु पर्छ। बाबु समय हो, भोको पेट पानीले अगाउनु पर्छ। अझै किन सुतिरहेका छन् यी देशका नेताहरू। अझै किन सुतिरहेका छन् यो देशका नेताहरू। जाग मेची महाकाली र कर्णाली अब बिउझाउनु पर्छ। जाग मेची महाकाली र कर्णाली अब बिउझाउनु पर्छ। नारी आफ्नो अस्मिता आफै जोगाउन सक्छौ, सरकार हेर्नेवाला छैन। नारी आफ्नो अस्मिता आफ्नो इज्जत आफै जोगाउन सक्छौ। नारी आफ्नो इज्जत आफ्नो अस्मिता आफै जोगाउन सक्छौ। जब घरबाट निस्किँदा हातमा तरवार समाउनु पर्छ। जब घरबाट निस्किँदा हातमा तरवार समाउनु पर्छ। अन्तिम चरणमा रोएर जित्न त बाआमालाई मात्रै सकिँदो रहेछ। रोएर बाआमालाई मात्रै सकिँदो रहेछ। रोएर जित्न त बाआमालाई मात्रै सकिँदो रहेछ। रोएर जित्न त बाआमालाई मात्रै सकिँदो रहेछ। बाबु समय हो, भोको पेट पानीले अगाउनु पर्छ। बाबा किन मन नलगाई लगाउनु पर्छ। रोएर जित्न त बाआमालाई मात्रै सकिँदो रहेछ। महोदय संसार जित्नका लागि सही दुःख दर्द पचाउनु पर्छ। संसार जित्नका लागि सही दुःख दर्द पचाउनु पर्छ। बाबा किन मन नलगाई लगाउनु पर्छ। ए मेरो बाबु समय हो, भोको पेट पानीले अगाउनु पर्छ। धन्यवाद। देख्ने आभार यो मिठो रचनाको लागि। कार्य व्यस्तता हुँदाहुँदै पनि बिच बाटोमा उभिएर स्पन्दनलाई धेरै माया गरेर आइदिनु भएको छ। यो माया सदैव पाइरहँ। हुन्छ, राम्रोसँग कुशलसँग रुममा पुग्नु होला भन्दै आजको बसाइबाट छुट्टिन्छौँ। फेरि बसाइमा भेट्ने बाचा गर्दै। शुभरात्रि। विधिदेखि आभार यो मिठो रचना लिएर आउनुभयो, मिठो रचना सुनाएर गइसक्नु भएको छ। उहाँ फेरिको बसाइमा यस्तै मिठो रचना लिएर आउनुहुनेछ भन्ने आशा छ। म यति बेला कमेन्टतर्फ लाग्ने जमर्को गरिरहेको छु। प्रमोद ढकाल दाजुले भन्नुभएको छ हार्दिक नमन सम्पूर्ण कवि मनहरूमा भन्नुभएको छ। हृदयदेखि नै आभार। ओ दिजु भन्नुभएको छ। नरेश परियारले हजुर भन्नुपर्छ। आहा क्या भन्नुभएको छ। राम दाजुले वाह भन्नुभएको छ। गजब भन्नुभएको छ। नमन सम्पूर्णमा भन्नुभएको छ। ससानी बालिका जस्तै छिन् मेरी प्रेमिका, सानो सानो कुरामा फगाउनु पर्छ। वाह भन्नुभएको छ। क्या मिठो भन्नुभएको छ। साँच्चीकै मिठो गजल सुनाएर जानुभयो उहाँले। वाह क्या बात भन्नुभएको छ। जब घरबाट निस्कँदा तरबार समात्नु पर्छ। क्या बात सर भन्नुभएको छ। भव्य भन्नुभएको छ।
रोएर जित्न त बाआमालाई मात्र सकिँदो रहेछ क्या मर्मस्पर्शी भन्नुभएको छ। पक्कै पनि हामीले रोएर जित्ने सङ्घर्ष गर्ने भनेको बाआमालाई मात्रै हो। आई लाइक इट भन्नुभएको छ दिनेश कार्कीज्यूले पनि। बहुत खुब धन्यवाद। दमदार शेर भन्नुभएको छ सागर आँसु दाजुले। हृदयदेखि नै आभार तपाईँ तमाम साहित्यिक मनहरूलाई जसले कमेन्ट गर्नुभएको छ, जसले माया गर्नुभएको छ, जसले सेयर गर्नुभएको छ, जसले आफ्ना रचनाहरू सुनाउनु भएको छ, यहाँसम्म आएर र जसले मलाई रचना पढ्ने अवसर दिनुभएको छ। पुनः पनि तपाईँ तमाम साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। भने नेटवर्कले साथ दिएको छैन त्यति धेरै यो समय र परिस्थितिलाई मध्यनजर गर्दै म अब 1 जना 2 जनाको कललाई लिएर आजको बसाइबाट पनि ओझेल पढ्नेछु। मन छोयो सिस त्यो गजलले भन्नुभएको छ। पक्कै पनि मन छोयो, साँच्चीकै मिठो थियो, सुन्दर थियो दाजु त्यो गजल। दर्शन नमस्ते दिदी ओल्ड वेस्ट, थ्याङ्क यू। अल खबर भन्नुभएको छ आसमा गुरुङले। म केशर दाजुलाई जोड्ने जम्बरको गरिरहेकी छु। उहाँको कल आसमा गुरुङ कल डिस्कनेक्ट भइसकेको छ। दाजु हेऱ्यो भने यहाँलाई फेरि पनि बहिनी सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्छु। विशेष गरी म बहिनीलाई हार्दिक आभार व्यक्त गर्दछु। यो बोल्दैमा बाहिरबाट कल आउँदाखेरि कट हुन पुग्यो अनि अहिले पनि गजल म छोड्न लाग्दैमा हजुरले कल गरेर रिटर्न भयो। त्यसको लागि म क्षमा प्राप्ति गर्न चाहन्छु। होइन ठिक छ दाजु, कहिलेकाहीँ हुन्छ। अब यो प्रविधिसँग केही लाग्दैन, कता के गरिरहँदा के भइदिन्छ। हजुर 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 त्यस्तै हो। अब प्रविधिभन्दा हामी अगाडि कतै पनि हुन सक्दैनौँ। ल हुन्छ बहिनी, यो अधुरो गजल म सुनाउन चाहन्छु। हुन्छ दाजु हस्। यो जिन्दगीमा बरै अनौठो प्रहार भएको छ, न यता न उता अचेल कारागार भएको छ। यो जिन्दगीमा बरै अनौठो प्रहार भएको छ। यी सारा सपनाहरू विलीन बनेर गइदिए, कलम बनाउन खोजे तरवार भएको छ। यो जिन्दगीमा बरै अनौठो प्रहार भएको छ। विगतका दिनहरूमा कल्पना गर्न नजान्दा सिसा समेत झैँ लजाउने श्रृङ्गार भएको छ। यो जिन्दगीमा बरै अनौठो प्रहार भएको छ। रूप रङ्ग जस्तो भए पनि मान्छे त एउटै नै हो, नमिल्ने कुरामा मात्र यो विचार भएको छ। यो जिन्दगीमा बरै अनौठो प्रहार भएको छ। बहिनी म अन्तिम शेरमा छु। हुन्छ दाजु। रुने थिएन ओल्झिने थिएन म पनि यसरी, रुने थिएन ओल्झिने थिएन म पनि यसरी, तिम्रा शब्दका चोटहरू लगातार भएको छ। यो जिन्दगीमा बरै अनौठो प्रहार भएको छ, न यता न उता अचेल कारागार भएको छ। धन्यवाद बहिनी। हृदयदेखि नै आभार दाजु। यो मिठो रचनाको लागि समयले प्रविधिले साथ नदिँदा पनि पुनः जोडिएर हामी सफल भयौँ यहाँको यो मिठो रचना सुन्नका लागि। फेरिको बसाइमा पनि यहाँको यस्तै मिठो रचना सुन्ने अवसर पाउँछौँ भन्ने आशाका साथ आजको बसाइबाट छुट्टिन्छौँ दाजु। हस् त, नमस्कार। ल हुन्छ बहिनी, हजुर लगायत यहाँ उपस्थित सम्पूर्ण साथी बन्धुहरूमा म अहिले रात्रिकालीन अभिवादन भन्दै छुट्टिन चाहन्छु। शुभरात्रि, शुभपल, सम्पूर्णको पल शुभ रहोस्। हुन्छ दाजु हस्। देखि नै अब यो मिठो रचनाको लागि, यो मिठो समयको लागि मेरो गजल सुनेर कमेन्ट गर्ने प्रिय प्यारा मनहरूमा भन्नुभएको छ मिठो भन्नुभएको छ। कोपिला शर्मा दिदीले पनि हार्दिक नमन भन्नुभएको छ। धेरै सम्झना यो आत्मीयता रहिरहोस् हाम्रो भन्नुभएको छ। पक्कै पनि यो आत्मीयता सदैव रहिरहनेछ। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन। कल्मेसी शाह मिठो भन्नुभएको छ। शान्ता दिदीले पनि दिदीदेखि नै आभार यो मिठो कमेन्टको लागि। दिदी हजुरलाई पनि हुन्छ, म यहाँलाई जोइन गराउनेछु। सम्भवतः आजको अन्तिम श्रोता स्रष्टा सबै भन्नुहुनेछ हजुर। यदि समय परिस्थिति भन्दा पनि प्रविधिले साथ दियो भने म यति बेला राम दाजुलाई कलमा जोइन गराउन खोजिरहेकी छु। उहाँले ट्राई गरिरहनु भएको थियो, सम्भवतः उहाँको कनेक्ट हुन्छ। नमस्कार, स्वागत छ। कनेक्ट हुन्छ भन्दा पनि कनेक्ट भइहाल्नु भयो। एकदम धेरै धेरै धन्यवाद सिस, जोडिदिनु भयो, खुसी लाग्यो। पक्कै पनि भव्य कार्यक्रम भइरहेछ। हुन्छ, आराम हुनुहुन्छ दाजु? धेरै नबोलिकन म आफ्नै गजलतिर लाग्छु। हुन्छ दाजु हस्। सम्पूर्ण उपस्थित स्पन्दन यहाँनिर बस्नुभएका सम्पूर्ण साहित्यिक अनुरागी म रामदेउबा, घर सुदूरपश्चिम र अहिले म प्रवास भारतबाट जोडिएको छु। ल हुन्छ, म आफ्नै गजलतिर लागेँ है त। आउन त
आउन त सधैँ जस्तो आउने अखबार भइदियो आउन त सधैँ जस्तो आउने अखबार भइदियो दुःख पीडा नबुझ्दिने सरकार भइदियो आउन त सधैँ जस्तो आउने अखबार भइदियो दुःख पीडा नबुझ्ने सरकार भइदियो सम्झाउन उसलाई बहुत कोसिस गरेको हुँ मित्र सम्झाउन उसलाई बहुत कोसिस गरेको हुँ सम्झाउन उसलाई बहुत कोसिस गरेको हुँ बोल्ने शैलीमा नै उसको प्रहार भइदियो दुःख पीडा नसुनिदिने सरकार भइदियो नसोच्नु कसरी पुग्छ सहरको रमझम गाउँसम्म नसोच्नु कसरी पुग्छ सहरको रमझम गाउँसम्म बुझ्नुहोस् हुन त अहिले गाउँ नै बजार भइदियो बोल्ने शैलीमा नै उनको प्रहार भइदियो महोदय यो जमाना हो नाच्न नजानेको महोदय यो जमाना हो नाच्न नजान्नेको महोदय यो जमाना हो नाच्न नजान्नेको तपाईँ कसरी भन्नुहुन्छ दमादार भइदियो बुझ्नुहोस् हुन त अहिले गाउँ नै बजार दुःख पीडा नबुझिदिने सरकार भइदियो एकदम नमन गरे बहिनी हृदयदेखि नै आवाज दाजु साँच्चै मिठो रचना समय सान्दर्भिक रचना सुनाउनु भएको छ यहाँले फेरिको बसाइमा पनि यस्तै रचनाका साथ हामी फेरि पनि भेटिनेछौँ दाजु आजको बसाइबाट छुट्टिन्छौँ हस् नमस्कार एकदम भव्य कार्यक्रमको शुभकामना हस् आभार दाजु हृदयदेखि आभार रामदाजु आवाज कटिरहेको थियो अन्तिममा उहाँको आवाज आएन भन्नुभएको छ अन्तिममा आवाज अलिक डिस्कनेक्ट भइरहेको थियो तर सायद मैले चाहिँ सुने यहाँहरूलाई पक्कै पनि नेटवर्कको कारणले गर्दा राम्रो सुन्न पाउनु भएन जस्तो लागिरहेको छ क्षमा चाहन्छु प्रविधिले यस्तै बनाइदियो प्रविधिले यस्तै गरिदियो हजुरकै आवाज हो दाजु अलिअलि कटिरहेको थियो अन्तिममा आएर त्यही भएर मैले पनि धेरै कुरा नलम्ब्याइकन कललाई डिस्कनेक्ट गरेकी हुँ यति बेरसम्म जसले कार्यक्रमलाई निहालेर साथ दिनुभयो यति बेरसम्म जसले कमेन्ट गरेर मिठो मिठो प्रतिक्रिया दिएर र हौसला दिएर साथ दिनुभयो र जसले कल गरेर यो समयलाई समय जस्तै समय सान्दर्भिक बनाइदिनु भयो महत्त्वपूर्ण आफ्नो समयहरू दिनुभयो तपाईँ तमाम साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु र स्पन्दन सिंह परिवारलाई पनि यो अवसरको लागि हृदयदेखि नै आभार व्यक्त गर्दछु भन्दै आजको अन्तिम हुनुहुन्छ शान्ता दिदीलाई म कलमा जोड्ने कोसिस गर्छु दिदी स्वागत छ यहाँलाई हजुरलाई पनि मलाई जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु सम्पूर्णमा मेरो हार्दिक नमन आवाज कट्यो दिदी हजुरको शान्ता भट्टराई ओलाबारी 4 मङ्गला आइतबारे मोरङबाट मैले सानो मुक्तक लिएर यहाँ उपस्थित भएको छु मेरो मुक्तक मन लाग्छ भने सर्वप्रथम हजुरहरू जस्तै वरिष्ठ साहित्यकार बन्न मन लाग्छ सर्वप्रथम हजुरहरू जस्तै वरिष्ठ साहित्यकार बन्न मन लाग्छ मलाई पनि साहित्यमै रम्न मन लाग्छ पासाङ लामो शेर्पा जस्तै हिमाल चढ्न मन लाग्छ मलाई पनि कोइली देवी र मीरा राणा जस्तै गायिका बन्न मन लाग्छ जाल र झगडा देखेर रुन मन लाग्छ घर घरमा आफन्तैले हत्या हिंसा गरी मारेको देख्दा रुन मन लाग्छ सपना रोक्का बहिनीको साहसी पूर्ण काम देखेर खुसी हुन मन लाग्छ हस्त जय साहित्य जय स्पन्दन हृदयदेखि नै आभार दिदी मिठो मुक्तक लिएर उपस्थित हुनुभएको थियो यथार्थलाई चित्रण गरेर शब्दको माला बनाएर यस्ता मिठा मिठा शब्दहरू यस्तै मिठा मिठा रचनाहरू फेरिको बसाइमा पनि लिएर उपस्थित हुनुहुनेछ र हामी फेरि जोडिने बाचा गर्दै आजको बसाइबाट छुट्टिन्छौँ दिदी
हुन्छ। मेरो पनि सम्पूर्णमा हार्दिक नमन भन्न चाहन्छु। मेरो गजल मुक्तक मन पराएर कमेन्ट गरिदिनु हुनेलाई सम्पूर्णमा हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। मिस अवस्था शिवरात्रि शुभ पहल शुभ क्षण भन्न चाहन्छु। हृदयदेखि नै आभार दिदी, मिठो रचना गरेर गइसक्नु भएको छ। फेरि पनि आजको भने अब कार्यक्रमको अन्तिम बसाइमा छु म पनि भने यहाँहरूलाई पनि के कस्तो लाग्यो कार्यक्रम सुनेर सुरुदेखि अन्तिमसम्मको कार्यक्रमलाई यहाँहरूले टिप्पणी दिन सक्नुहुनेछ। कमेन्ट बक्समा दिन चाहनुहुन्न भने इनबक्समा हाम्रो स्पन्दन पेजको मेसेज बक्समा गएर पनि कार्यक्रम के कस्तो लाग्छ यहाँले सुझाव सल्लाह दिन सक्नुहुनेछ भने पवन दाजु आइपुग्नु भयो अन्तिममा। म पवन दाजुलाई जोड्ने जमर्को गरिरहेकी छु। यदि समय परिस्थिति र प्रविधिले साथ दियो भने जोड्छु भनेको थिएँ। उहाँको कल सम्भवतः कनेक्टिङ भनिरह्यो, कनेक्ट भएन, क्षमा चाहे। ठिकै छ, जसलाई आज मैले समेट्न सकेँ उहाँहरूलाई उहाँहरूको रचना सुनेर यो अवसर दिनुभएकोमा हृदयदेखि नै आभार व्यक्त गर्दछु। भनेदेखि जसलाई मैले कलमा समेट्न सकिनँ उहाँहरूसँग म हृदयदेखि नै माफी माग्न चाहन्छु। सकिनँ मैले यो बसाइमा यहाँहरूलाई समेट्न। फेरिको बसाइमा भने पक्कै पनि समेट्ने छु। प्रविधिले साथ दिएछ भन्दै दाजु स्वागत छ यहाँलाई। नमस्ते। कार्यक्रमको अन्तिममा जोडिन पाउनुभयो। भाग्यमानी पक्कै पनि एकदमै आज चाहिँ जुन दिन मरिन्छ त्यही नाम मट्टीमा मेटिन्छ। जुन दिन मरिन्छ त्यही नाम मट्टीमा मेटिन्छ। नरौ प्यारी तिमी फेरि स्वर्गमै भेटिन्छ। जुन दिन मरिन्छ त्यही नाम मट्टीमा मेटिन्छ। म बादल पारीबाट निहालुला तिम्रो छाया। म बादल पारीबाट निहालुला तिम्रो छाया। आँखा छोपे मेरी रानी चन्द्रमालाई देखिन्छ। नरौ प्यारी तिमी फेरि स्वर्गमै भेटिन्छ। हार्दिक नमस्कार। आराम हुनुहुन्छ दाजु? एकदमै आरामै छु बहिनी। आज आवाज नै मिठो भएर हो कि तपाईँले त जे बोले पनि कविता वाचन नै गर्नु भएको छ, गजलै सुनाउनु भएको छ, मुक्तकै सुनाउनु भएको छ जस्तो लाग्छ। होइन फुर्काइहालिन् बहिनीले मलाई। साँच्चै भनेको साउने संक्रान्तिको एकदम सबैलाई एकदम हार्दिक शुभकामना। म पवन कार्की धनकुटेली हाल यो आवाज प्रवासबाट दिइरहेको छु। आज मलाई एउटा गजल चाहिँ भन्न मन लाग्यो। म गजल सुनाइहाल्छु, कति पनि ढिला नगरिकन समयलाई। गजल। आउन त आए आमा राहदानी बोकेर आए। आउन त आए आमा राहदानी बोकेर आए। बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए। बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए। सबैले भन्थे आमा पैसा फल्छ विदेशतिर। सबैले भन्थे आमा पैसा फल्छ विदेशतिर। साँच्चै गगन चुम्मी सपनाका खानी बोकेर आए। बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए। काली रातमा नसोचेको दुःख कष्ट झेल्नु पर्यो यहाँ। काली रातमै नसोचेको दुःख कष्ट झेल्नु पर्यो यहाँ। नियतिले पक्कै ठग्यो आमा कहानी बोकेर आए। साँच्ची गगन चुम्मी सपनाका खानी बोकेर आए। मेरो विदाई गर्दा आमा निराश भई फर्कदा अनि। मेरो विदाई गर्दा आमा निराश भई फर्कदा अनि। आँसुसँगै पोतिएका आँखाका नानी बोकेर आए। नियतिले पक्कै ठग्यो आमा कहानी बोकेर आए। गजलको अन्तिम शेर। मेरो आँखै सामु आफ्नै साथी फेल भएको देख्दा। मेरो आँखै सामु आफ्नै साथी फेन्ट भएको देख्दा। निन्द्रामा सन्तुष्टि बिनाको सिरानी बोकेर आए। आँखासँगै पोतिएका आँखामा नानी बोकेर आए। नियतिले पक्कै ठग्यो आमा कहानी बोकेर आए। आउन त आए आमा राहदानी बोकेर आए। बन्दकीमै अंश पर्यो आमा जवानी बोकेर आए। धन्यवाद। हृदयदेखि नै आभार दाजु। परदेशी भूमिमा रहेर पनि हाम्रो नेपाली साहित्यलाई धेरै माया गर्नुहुन्छ। सकेसम्म कुनै दिनको कार्यक्रम छुटाउनुहुन्न, उपस्थित हुनुहुन्छ। सायद कहिले सुरुमा कहिले अन्तिममा भए पनि यसै गरी यो माया पाइरहँ।
सदैव यो आशीर्वाद यो साथ पाइरहँ र पाइरहन्छौँ भन्ने आशाको साथ आजको बसाइबाट छुट्टिन्छौँ दाजु। नमस्कार, शुभरात्रि। शुभरात्रि। हृदयदेखि नै आभार दाजु पवन दाजुलाई यो मिठो रचनाको लागि। कार्यक्रमको अन्तिम बसाइमा आएर पनि स्पन्दनलाई एउटा मार्मिक तितो यथार्थलाई समेटेर सुनाउनु भयो र मर्मस्पर्श बनाएर जानु गइसक्नु भएको छ उहाँ भने। अब भने म पनि कार्यक्रम स्पन्दनबाट आजको बसाइबाट ओझेल पर्ने समय भइसकेको छ। यहाँहरू हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ आफू लगायत आफन्तको ख्याल गर्नुहोला। समय परिस्थिति ठिक छैन, यदि हामी रह्यौँ भने दुनियाँ त यसै नै रहनेछ। आफू रहनुहोस् र अरूलाई पनि राख्नुहोस्, सँगसँगै आफू बाँच्नुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्दै फेरिको बसाइमा पुनः पनि भेट हुने बाचा गर्दै आजको बसाइबाट यहाँहरूकै कार्यक्रम सञ्चालिका म आयुष्मा देवकोटा आशा पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार, शुभरात्रि।